भगवानहरू के हुन्? देवी देवताहरू के हुन्? पूजा गरे के हुन्छ, नगरे के हुन्छ? कोही भन्छन् भगवान आफूभित्र छ, कोही मन्दिरमा भगवान देख्छन्। यो सत्य के हो? आफूभित्र भगवान छ भने कहाँ छ, कसरी भेटिन्छ? मन्दिरमा भगवान भए कि मूर्ति मात्रै भगवान हो? मूर्ति नै भगवान हो त? मूर्ति भगवान हो भने त भगवान आफूले बनाएको हो, कसरी बनाएको मूर्ति हो? त्यसो भए के हो त? भाव भगवान हो, विश्वास भगवान हो, भक्तिभाव अथवा भगवान छ भन्ने विश्वास नै भगवान हो? के हो सत्य? के हो? हामी सबैको मनमा कहिले कहीँ उठ्ने जिज्ञासा, वास्तवमा भगवान के हो? यसलाई बुझ्नको लागि पनि आफूमा प्रवेश गर्न जरुरी छ। किनभने हाम्रा भगवानहरू, हाम्रा देवी देवताहरू मानिसको गर्भबाट जन्मेका होइनन्। अधिकांश भगवानहरू, देवी देवताहरू ध्यानको अवस्थामा देखिएका स्वरूपहरू हुन्। ध्यानको एउटा अवस्थामा आफूभित्र स्वरूप प्रकट भयो। भित्र भनेको कहाँ? फेरि आफूभित्र भन्दाखेरि कहाँ प्रकट होला? कसरी आफूभित्र खोज्ने होला? कुनै व्यक्तिलाई चिरेर हेऱ्यो भने भगवान् त देखिँदैन। हुन त हनुमानले आफूभित्र चिरेर देखाएको, छाती चिरेर भगवान् देखाएको भन्ने प्रसङ्ग आउँछ, तर हनुमानले देखाउनु भयो होला, हामी त देखाउन सक्दैनौँ। कहाँ हो त आफूभित्र भनेको? दुईटा संसार छ, दुईटा ब्रह्माण्ड, दुईटा आकाश। आकाश छ त्यसकारण ब्रह्माण्ड छ। आकाश समष्टि ब्रह्म हो, त्यसभित्र रहेका पिण्डहरू, आकारहरू, अण्डहरू ब्रह्मका अण्डहरू, ब्रह्माण्ड। दुईटा संसार छ, दुईटा आकाश छ। एउटा आकाश आँखा खोलेर देखिन्छ, अर्को आकाश आँखा बन्द गरेर देखिन्छ। आँखा बन्द गर्दा पनि आकाश देखिन्छ, आँखा खोल्दा पनि आकाश देखिन्छ। तर हामी आकाश आँखा खोलेर हेर्दाखेरि विभिन्न प्रकारका वस्तुहरू देख्छौँ, त्यसकारण आँखा खोलेर हेर्दाखेरि मात्रै संसार देखिन्छ भन्ने हामीलाई लाग्छ। आँखा बन्द गरेर हेऱ्यो भने अँध्यारो मात्रै देख्छौँ, त्यसकारण त्यहाँ केही पनि छैन भन्ने हामीलाई लाग्छ। आँखा बन्द गरेर हेर्ने अँध्यारो आकाशमा पनि हेर्दै हेर्दै प्रतीक्षा गर्यो भित्र भने त्यहाँ पनि वस्तुहरू देखिन्छन्, त्यहाँ पनि प्रकाशित हुन सुरु गर्छ, त्यहाँ अर्को प्रकाश उत्पन्न हुन्छ। त्यो अँध्यारोमा उज्यालो बन्न थाल्छ, तमसोमा ज्योतिर्गमय। त्यो तमसमा, त्यो अन्धकारमा बत्ती बल्न थाल्छ। त्यहाँभित्र अर्को संसार छ। आँखा बन्द गरेर देखिने दृश्यलाई सजगतापूर्वक हेरिरह्यो, कहीँ मनलाई नचलाइकन, मन नभगाइकन, जस्तो देखिन्छ जस्ताको तस्तै हेरिरह्यो, कुनै कल्पना गरेन, भगवानको कल्पना गरेन, कुनै धारणा बनाएर, कुनै पनि विषयलाई धारण गरेन, सब विषयहरू हटायो,
जस्तो देखियो उस्तै, सत्य त्यो हो जे देखिन्छ। यदि कल्पना गर्यो भने त कल्पना त असत्य हो, कुनै धारणा बनायो भने त त्यो त असत्य हो, किनभने त्यो त मनले बनाएको कल्पना। उसले मनलाई हटाइदियो कुनै कल्पना गरेर, जे हो उसैलाई हेऱ्यो, सत्यलाई हेऱ्यो। सत्य भने के हो? जे छ त्यही सत्य, जे नभएको कुरा कल्पना गरिन्छ त्यो असत्य। कल्पनामा कुनै भगवान्लाई लिएर आएन, कुनै देवी देवतालाई लिएर आएन, ऊ त जे हो त्यही छ, त्यसैलाई हेऱ्यो। त्यो अँध्यारो थियो, अँध्यारोलाई नै हेऱ्यो। हेर्दा हेर्दै अँध्यारोमा केही देखिन थाल्यो, विभिन्न प्रकारका रङहरू, प्रकाशका विभिन्न रूपहरू, दृश्यहरू देखिन्छन्। देखिँदै गयो, हेर्दा हेर्दै हेर्दा हेर्दै आफै त्यहाँ केही आकृतिहरू प्रकट हुन्छन्, जुन मेरो कल्पना पनि कल्पनामा छँदै थिएन। अब त्यहाँ रूपहरू प्रकट हुन थाल्छन्, अत्यन्तै सुन्दर, मनमोहक, प्यारो, यति सुन्दर रूपहरू, जुन रूपहरू यति सुन्दर त कहिले देखेकै थिएन। त्यहाँ जुन प्रकाश देखिन्छ, त्यो प्रकाशलाई हेर्दाखेरि मन मोहित हुन्छ, मनलाई मोहनी लगाउने त्यस्ता प्रकारका रूपहरू भित्र देखिन्छ। त्यहाँ प्रकाशका ज्योति रूपहरू, अब ज्योति भनेर भनिन्छ आखिरी प्रकाशकै हो, ज्योतिको अर्थ प्रकाश पुञ्ज, एउटा दियो बालेको जस्तो, त्यस्तो पनि देखिन सक्छ। अनि पूर्ण समष्टि प्रकाश, एकनाशको प्रकाश, जसरी जमिनमा चन्द्रमाको प्रकाश परेको छ, त्यसै गरी चन्द्रमा त देखिँदैन तर चन्द्रमाको प्रकाश चाहिँ देखिन्छ सर्वत्र, त्यस्तो पनि अनुभव हुन सक्छ। बिस्तारै भित्रको तमस चाहिँ हट्छ, अँध्यारो हट्छ, अन्धकार हट्छ, प्रकाश आउन थाल्छ। त्यो बेलामा विभिन्न प्रकारका रूपहरू देखिन्छन्, ती सबै रूपहरू प्रकाशका हुन्छन्, प्रकाशबाट बनेका रूपहरू। त्यसमा जुन आकृतिहरू देखिए भित्र, जीवन्त स्वरूपहरू देखिए, त्यसमा विभिन्न प्रकारका भगवान्का स्वरूपहरू देखिन्छन्। कसैले भित्र हेर्यो, त्यहाँ भगवान गणेशलाई भेट्टायो, कसैले विष्णु, कसैले शिव, विभिन्न प्रकारका आकारहरू भित्र देखिए, र यति प्रिय कि जति हेऱ्यो उति हेऱ्यौँ हेरौँ लाग्ने, जति हेऱ्यो उति मन आनन्दित हुने, जति हेऱ्यो उति एकाग्रता बन्ने, आफै आफ्नो चित्त अब एकाग्र गरिरहनु पर्दैन, त्यही रूपले एकाग्र बनाइदिन्छ, हाम्रो मनलाई खिचेर त्यसैले लैजान्छ, मनलाई मोहित गराउँछ, मन त्यहीँभित्र बसिरहन्छ, मन कहीँ जाँदै जाँदैन। त्यसैलाई चित्त चोर भनियो, आफ्नो चित्तलाई चोर्यो, मेरो चित्त उसैले लिएर गयो, मेरो चित्त अब हलचल गरेन, कहीँ गएन बाहिर, बाहिरी विषयमा जाँदै गएन, मेरो चित्तलाई खिचेर लियो, चित्त चोर ताने उसले। त्यति सुन्दर रूप, त्यति प्यारो रूप, त्यो हेर्दा हेर्दै यस्तो आनन्द, जति हेऱ्यो उति आनन्द, डुब्छ मान्छे त्यहाँ, निस्किन मन लाग्दैन ध्यानबाट, घन्टौँ घन्टा बितिसकेको याद पनि हुँदैन। त्यो मोहिनी रूपमा व्यक्ति त्यही मदमस्त हुन्छ, उही एक हुन मन लाग्छ, छोड्न मन लाग्दैन, त्यही समर्पित हुन मन लाग्छ। यति प्यारो लाग्छ त्यो रूप कि त्यति प्यारो अरू केही यो जगतमा छँदै छैन, त्योभन्दा राम्रो, त्योभन्दा प्यारो ब्रह्माण्डमा कुनै छैन, त्यस्तो प्यारो लाग्छ। एकैछिन पनि नछोडौँ, हेरिरहौँ, मेरा आँखाहरू एकैछिन पनि नहटुन्, त्यही टाँसिरहन्, त्यस्तो अनुभव, त्यति प्यारो अनुभव हुन्छ, उसैसँग प्रीति लागेको अनुभव हुन्छ, त्यही प्रेम पर्यो। जहाँ आनन्द आउँछ हाम्रो हृदय त्यही जोडिन्छ, उसैप्रति प्रेम पर्छ। अनि यो दृश्य देख्यो ध्यानमा, भगवान्का रूपहरू देख्यो, जुन रूप उसले देख्यो जब ध्यानबाट बाहिर आयो,
बार बार याद आइरहन्छ कति प्यारो रूप कति राम्रो स्वरूप मैले देखेँ भगवान्को याद आइरहन्छ अब फेरि अर्को दिन त्यो रूप हेर्न खोज्यो आफूले खोजेर हुँदैन अब त्यो रूप देख्न पनि सकिन्छ नदेख्न पनि सकिन्छ कहिलेकाहीँ कैयौँ दिनसम्म ध्यान गर्दाखेरि पनि त्यो रूप आउँदैन आफूले भनेर नहुने त्यो त भयो भयो भएन भएन त्यसपछि व्यक्ति छटपटिन थाल्छ त्यो रूप यति प्यारो थियो यति सुन्दर रूप थियो फेरि देखिएन अब के गर्नु ठ्याक्कै त्यसलाई हेर्ने कुनै विधि छैन कुनै तरिका छैन अब आयो रूप भने पनि अर्को रूप आउन सक्ला त्यही चाहिँ आएन फेरि अब के गर्नु त व्यक्ति छटपटिन थाल्यो अनि उसले जस्तो रूप भित्र देखेको थियो बाहिर त्यस्तै रूप बनायो अब त्यही हो तस्विर त्यही हो मूर्ति भित्र जे देख्यो जस्ताको तस्तै बाहिर मूर्तिको रूपमा एउटा आकार एउटा चित्र भित्र देखेको चित्र बाहिर बनाइदियो र भित्र नपाएपछि के गरोस् त त्यो प्यारोलाई उसले बाहिर पूजा गर्न थाल्यो उसैप्रति भक्ति गर्न थाल्यो यी भगवानहरू त्यसरी उत्पन्न भएका हुन् भित्री स्वरूप बाहिर बनाइएको हो त्यसकारण जसले भित्र भगवान देख्यो उसको लागि बाहिरको भगवान पनि अत्यन्तै प्यारो हुन्छ किनभने भित्रको त सधैँ नदेख्न सकिन्छ आज देख्यो भोलि नआउन सक्छ तर उसकै प्रतीकको रूपमा बाहिर छ नि त भगवान अत्यन्तै प्यारो लाग्छ जसरी हामी कुनै आफ्नो प्रिय व्यक्ति आफ्नो प्रेमी प्रेमिका या जसलाई असाध्यै मनपर्छ आफ्ना आमा बुवा जोसुकै हो जसप्रति हाम्रो लगाव छ प्रेम छ ती व्यक्तिहरू अगाडि हुँदा त हामी अत्यन्तै आनन्दित हुन्छौँ उनीहरूको सानिध्यताको मजा लिन्छौँ आनन्द लिन्छौँ तर कुनै दिन त्यो व्यक्ति भएन टाढा गयो रहेन यहाँ भने उसको तस्विर हेरेर आनन्दित हुन्छ उसको तस्विर पनि उही जस्तो लाग्छ सजाएर राख्छ बार बार त तस्विर हेरेर पनि तस्विरलाई हामी प्रणाम गर्छौँ अब तस्विरलाई गरेर केही कुरा त थिएन किनभने त्यो तस्विर त जीवन्त होइन उसलाई नमस्कार गरे के नगरे के तस्विरलाई नैवेद्यहरू चढाए के नचढाए के तर के गर्नु तस्विर पनि उही जस्तो लाग्छ उस्तै लाग्छ उसको अनुपस्थितिमा तस्विर पनि ऊ जस्तो लाग्छ त्यति प्यारो लाग्छ मन्दिर त्यति नै प्यारो लाग्छ मन्दिर उसको तस्विर हो उसको आकार हो ऊ त्यो जस्तै थियो के पहिला मन्दिर उसको रूप जुन हो त्यही रूप तस्विर हो त्यही रूप मन्दिर हो भित्र देखेको आफ्नो भगवानको रूप बाहिर देख्दा कति प्यारो लाग्ला मन्दिर जसले यो सत्यलाई बुझेको छ उसको लागि भित्र पनि प्यारो हो बाहिर पनि प्यारो जसले यो सत्यलाई बुझेको छैन आन्तरिक रूपमा ईश्वर देखेको छैन त्यो व्यक्ति के भन्छ यो मन्दिरहरू हटाइदिए के काम मन्दिर भित्र ध्यान गरे भइहाल्छ नि भगवान् त आफै भित्र छन् आफूभित्र खोज मन्दिरमा गएर भगवान् भेटाइन्छ भक् भगवान् हटा पूजा प्रार्थनाको केही अर्थ छैन छोड्दे किन प्रार्थना गर्नु किन पूजा गर्नु ध्यान गर आफूभित्र हेर सकिएको नि जसले भित्र आन्तरिक रूपमा त्यो ईश्वरको दर्शन गरेको छैन त्यो भगवान्को रूपको दर्शन गरेको छैन उसले त यही भन्छ तर जसले भित्र दर्शन गर्यो उसको लागि त भित्र पनि प्यारो हो बाहिर पनि प्यारो बाहिर मन्दिरमा पनि त्यति नै आनन्द आउँछ सबतिर मजा लिन्छ त्यसकारण ईश्वरलाई पूर्णतामा बुझौँ भगवान्लाई पूर्णतामा बुझौँ अधुरो होइन तर यसको लागि के छ भने भित्र देख्नै पर्छ भित्र चाहिँ कहिल्यै भगवान् देखेको छैन तर बाहिर भगवान्को पूजा गरिराखेको छ एक थरी अर्को थरी पूजा नगर भित्र हेर त्यो मात्रै भन्छ अब यी दुइटै अधुरा छन् भित्र भगवान्लाई नजानिकन पनि बाहिर जान्न सकिँदैन अब बाहिरको मात्रै भगवान्लाई पूजा गर्यो भने पनि उसले भगवान्लाई देखेकै छैन के पूजा गर्नु बाहिरको फोटो देख्यो मूर्ति त देख्यो तर त्यस्तो जीवन्त भगवान् साँच्चै स्वरूप देखाएको छैन
मैले तपाईँलाई कहिल्यै देखेको छैन, तपाईँको रूप थाहा छैन, तर तपाईँको फोटो मात्रै देखेर तपाईँसँग चिन्जानै छैन, मैले के पूजा गर्नु नि? के प्रेम पर्छ र? पहिले कहिल्यै नदेखेका मान्छेसँग पनि कहीँ प्रेम हुन्छ र? त्यसकारण भगवान्सँग कसैको प्रेम छैन। अब के छ त, किन जान्छन् त मान्छे पूजा गर्न? त्यसो भए भगवान्सँग प्रेम नभए पनि, कहिल्यै नदेखा भए पनि पूजा प्रार्थना त हुन्छ। किन हुन्छ त? लोभको कारणले हुन्छ। भगवान्ले मलाई केही दिन्छन्, भगवान्को मन्दिर गयो भने केही मेरो व्यवहारहरू सप्रिन्छ, शान्ति मिल्छ, मनमा शान्ति मिल्छ, स्वास्थ्य बिग्रिएको छ अलिकति स्वास्थ्य सप्रेला, केही न केही आस, केही पाउने आशमा व्यक्ति मन्दिर जान्छ। सब लोभको कारणले मन्दिर गइराखेका छन्। जसले भित्र ईश्वर देखेन, भित्र भगवान देखेन, नदेखिकन मन्दिर गइराखेका छ भने मात्रै लोभको कारणले गएको छ। जसले भित्र देख्यो भगवान, उसलाई लोभसँग त सरोकारै भएर केही पाउनको लागि ऊ जाँदै जाँदैन। उसले त बाबा मेरो भगवानको फोटो यहाँ पनि देखेँ, मैले भित्र जस्तो देखेको त्यस्तै मूर्ति, त्यस्तै भगवान, हे प्रभु के भयो अचम्म, ऊ गएर ढोक्न थाल्छ। उसलाई कुनै लेना देना छैन। ऊ भित्रको जुन दर्शन गरेको थियो नि, भित्र मोहित भएको थियो, त्यस्तै बाहिर देख्दाखेरि फेरि मोहित हुन्छ। यति आनन्द आउँछ त्यो भगवान्को अगाडि झुक्दाखेरि, आफै भित्रको भगवान्को अगाडि, त्यो जिउँदो भगवान्को अगाडि झुकेको अनुभव गर्छ। उसलाई त उसको हृदयमा कुनै प्रकारको लोभ लालसा छँदै छैन। उसले त चिनेको भगवान् भेट्टायो नि, आफूभित्र हेरेको भगवान् भेट्टायो। कहिलेकाहीँ आफ्नो कुनै मित्र, कुनै साथी, कुनै प्रिय जसलाई सधैँ मन पराइन्थ्यो, त्यो व्यक्ति भेटाइएन। कुनै ठाउँमा जाँदाखेरि, घुम्न जाँदा कुनै ठाउँमा उसको तस्विर भेटाइयो भने बाबा के किन पाएको, उही आएको जस्तो हुन्छ। मन्दिर जाँदा भित्र भगवान् देख्नेहरूलाई त्यस्तै लाग्छ, आफ्नो भगवान् मैले भेटेँ बाहिर। त्यसकारण भित्र भगवान् देख्न चाहिँ जरुरी छ। पहिला जसले भित्र देख्यो उसको लागि भित्र पनि प्यारो, बाहिर पनि प्यारो, उसले कसैलाई निषेध गर्दैन। यो मूर्ति पूजा गर्नुहुन्छ, यो मूर्ति गर्नु हुँदैन, मूर्ति मात्रै पूजा गरेर हुन्छ र, भगवान्को प्रार्थना गरेर के कहाँ पाइन्छ, कहिल्यै त्यस्तो भन्दैन। उसको लागि सम हुन्छ, सबैप्रति सम्मान बराबर हुन्छ, कसैप्रति कहिल्यै अपमान गर्दैन। जसले भित्र देखेको छैन त्यो व्यक्तिले बाहिर एउटालाई सम्मान गर्छ, अर्कोलाई अपमान गर्छ। भित्र देख्ने मान्छेले के भन्छ भने, आफूले एउटा भगवान् देख्यो अर्को देखेको थिएन भने पनि उसले के भन्छ बुझ्छ, यो अर्को भगवान् पनि भित्रकै हो, मैले देखेको थिइनँ अलग कुरा हो, कुनै दिन मैले पनि दर्शन पाउँछु होला। उसको लागि अरू भगवान्हरूप्रति पनि उत्ति नै सम्मान जन्मिन्छ। त्यस्ता व्यक्तिहरूले कसैको पनि देवी देवता भगवान्को कहिल्यै अपमान गर्दैनन्, सबैलाई बराबर सम्मान गर्छन्। किनभने उसले बुझ्यो यी जे पनि बाहिर छन् सबै भित्रबाट प्रकट भएका हुन् है, त्यो सत्यबाट प्रकट भएका हुन्, यी असत्य होइनन्, यी सत्य हुन्, यी थिए त्यसकारण छन्। यो सत्यलाई बुझ्यो जसले, उसले कसैका पनि देवी देवता भगवान्हरूको अपमान गर्दैन र मेरो भगवान् ठुलो, तेरो भगवान् सानो भन्दैन। ठुलो सानोको अहङ्कार यसमा हुँदै हुँदैन, यसमा त बस त्यो आकर्षण हुन्छ, त्यो चुम्बक उसलाई, उसको हृदय खिचेर लैजान्छ, उसको मन लैजाने, त्यो मनमोहन मात्रै हुन्छ। त्यहाँ अहङ्कार हुँदैन, प्रेम मात्रै हुन्छ, भक्ति मात्रै हुन्छ, तेरो सानो मेरो ठुलो भन्ने अहम रत्ती पनि हुँदैन। त्यसकारण यी भक्तहरूले कसैको पनि भगवान्को अपमान गर्नै सक्दैनन्, अरूको भगवान्लाई सानो बनाउनै सक्दैनन्, सबै प्यारो लाग्छ, सबैप्रति सम्मान जन्मिन्छ। जसले आन्तरिक रूपमा भगवान् देखेको छैन, दर्शन पाएको छैन, त्यो व्यक्ति चाहिँ मेरो ठुलो, तेरो भगवान् कहाँ हुन्छ, तेरो भगवान्ले नै स्वर्ग लान्छ, मेरोले सिधै लैजान्छ, के किन आफू स्वर्गै पुगेर आए जस्तो, मरेर जम्मै हेरेर आए जस्तो, अहङ्कार बोल्छ सबै। त्यसकारण के गर्ने, सबैभन्दा पहिला आफूभित्रको ईश्वरको अनुभूति गर्ने।
ईश्वरको जीवन्त भगवानहरूको दर्शन गर्ने ठाउँ हो भित्री संसार, दुईटा संसार, एउटा भित्री आकाश, अर्को बाहिरी आकाश। बाहिरी आकाशमा बाहिर अण्डहरू छन्, बाहिरी संसार छ, व्यक्तिहरू छन्, धेरै कुरा छ। भित्री आकाशमा फेरि त्यस्तै छ, अर्को संसार छ। भित्री संसार, भित्री आकाश इन्द्रियले देखिँदैन। जसरी बाहिरी संसारका वस्तुहरूलाई अनुभव गर्नु पर्यो भने आँखाले हेरेर अनुभव गरिन्छ, कानले सुनेर अनुभव गर्न सकिन्छ बाहिरको वस्तुको, जिब्रोले स्वाद लिएर सकिन्छ, गन्ध लिएर अनुभव गर्न सकिन्छ, स्पर्शद्वारा सकिन्छ। हाम्रा पाँचवटा इन्द्रियले अनुभव गर्छन् बाहिरका वस्तुहरूको। तर भित्र आँखा बन्द गरेर जुन भित्री आकाशमा प्रवेश गर्नुहुन्छ त्यहाँ यी बाहिरी इन्द्रिय हुँदैनन्। बाहिर खुल्ने आँखालाई हामीले बन्द गरेका हुन्छौँ, बाहिर सुन्ने कान पनि बन्द गर्नुपर्छ। बाहिर खुल्ने इन्द्रियलाई बन्द गर्यो भने भित्री इन्द्रिय सुरु हुन्छन्, अर्को जसलाई अतिन्द्रिय भनिन्छ, भित्री इन्द्रिय। त्यसैले भनिन्छ नि थर्ड आई, तेस्रो नेत्र। बाहिर खुल्ने दुईवटा आँखा, भित्र खुल्ने अर्को एउटा आँखा। भित्र खुल्ने आँखालाई तेस्रो नेत्र भनियो। भित्री आँखा खोल अनि मात्रै ईश्वरको दर्शन हुन्छ, बाहिरी आँखाले हुँदैन। भित्री कान खोल, ईश्वरको आवाज सुनिन्छ, ईश्वरको बोली सुनिन्छ, उसले बोलेको, उसको आवाज, उसको सन्देश लिन सकिन्छ भित्री कानले। यो बाहिरी कानले काम छैन, बाहिरी कानले त संसारको आवाज सुनिन्छ। बाहिरी कान त बन्द गर, भित्रको कान खोल। स्वाद, दिव्य स्वाद लिने अर्को जिब्रो हुन्छ, यो जिब्रोले बाहिरको स्वाद लिन्छ। तेस्रो जिब्रो, अर्को, तेस्रो त नभनौँ यसलाई, दोस्रो भनौँ, किनभने जिब्रो त एउटै छ। त्यसकारण दोस्रो, अर्को जिब्रो हुन्छ जसले भित्रको दिव्य स्वाद भन्छन् ऋषिहरू, त्यो दिव्य स्वादको अनुभूति हुन्छ, ईश्वरीय स्वादको अनुभूति हुन्छ, ईश्वरको स्वाद ग्रहण गर्न सक्छ। त्यसै गरी नाक, यो बाहिर गन्ध लिने एउटा नाक, भित्र गन्ध लिने अर्को नाक छ, दिव्य सुगन्धको अनुभूति हुन्छ। अलिअलि होइन धेरै सुगन्ध, अलिअलि स्वाद होइन धेरै स्वाद, अलिअलि प्रकाश होइन धेरै प्रकाश। जसरी हामी आँखा खोलेर हेर्दा सूर्यको प्रकाश देख्छौँ, एउटा सूर्यको प्रकाश, भनिन्छ आँखा बन्द गरेर हेऱ्यो भने हजारौँ सूर्यको, 1000 सूर्य एकैपटक उदाए जति प्रकाश देखिन्छ, त्यति धेरै प्रकाशको अनुभूति हुन्छ। त्यसकारण जानुपर्छ भित्र, अरू उपाय छैन। आँखा बन्द गरेर देखिने आकाशमा खोजौँ, सिधा कुरो, सबैले बुझ्ने भाषामा, अन्त जानु परेन। आँखा बन्द गर्ने, जस्तो देखिन्छ हेर्ने, र त्यहाँ एकाग्र चित्त हुने, मनलाई भाग्न नदिने, मनलाई त्यहाँ लगाउने, त्यहाँबाट मनमोहन प्रकट हुन्छ। भएभरका देवी देवताहरू, जति पनि देवी देवताहरू बने, सबै त्यहाँभित्र देखिएका आकृतिहरू बाहिर बनाएका हुन्। बाहिरका सम्पूर्ण देवताहरू, भगवानहरू, जति पनि आकृति छन्, बाहिर कसैबाट जन्मिया होइन, कसैको गर्भबाट होइन, भित्र ध्यानको अवस्थामा जे अनुभवमा आयो, जस्ताको तस्तै बाहिर मूर्तिहरू बने, बाहिर तस्विरहरू बने। हो, केही गुरुहरू छन् जसले सारा संसारलाई परिवर्तन गरे, अथवा यो सत्यलाई बताए, आफूभित्र सबै कुरा छ है भनेर ध्यान गर्न सिकाए, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले भगवान भन्यौँ, गुरुलाई पनि भगवान भन्यौँ। जस्तो भगवान गौतम बुद्ध, भगवान गौतम बुद्ध जस्तो गुरु कहाँ पाउनु? उहाँले भित्र जान सिकाउनु भयो, त्यो सत्यलाई हेर्न सिकाउनु भयो, बाबु आफूभित्र प्रवेश गर, ध्यान गर्न सिकाउनु भयो। उहाँले भन्नुभयो, अरू कुरा छोड दे, सब कुरा छोड दे, केही नगर, बस ध्यान गर, आफ्नो आचरणमा सुधार गर, आफ्ना बानी बेहोरामा सुधार गर। भगवान बुद्ध चार आर्य सत्यको कुरा गर्नुहुन्छ र अष्टाङ्गिक आर्य मार्गको कुरा गर्नुहुन्छ। यो सबै ध्यानमा जानको लागि तयारी। अष्टाङ्गिक आर्य मार्गमा एउटा ध्यान पनि पर्छ, बाँकी सातवटा बाटोहरू ध्यानसम्म पुग्नको लागि बताउनु भएको छ। अब उहाँहरू पनि भगवान हो, तर जति पनि देवी देवता हो, त्यो चाहिँ आन्तरिक अनुभूति हो।
भित्र जस्तो देखियो त्यस्तै बाहिर, त्यही भएर त हेर्नु त कति भगवानहरूको रूप हेर्नुहोस्। अब गणेशको यत्रो लामो नाक छ, त्यस्तो त कुनै मान्छे हुँदैन, भित्र त्यही देखियो नि, के गरोस् त, जस्तो भित्र देख्यो त्यस्तै बनायो। अब भित्र के देखिन्छ त आफूले बनाउने होइन क्या रे, त्यो त बनी बनाएको छ, सत्य छ, सत्य हो त्यो, त्यो आफूले बनाएको होइन, त्यस्तै देखेको उसले त्यस्तै बनायो। त्यसैले भिन्न भिन्न प्रकारका रूपहरू छन्। त्यसैले जसले भित्रको आन्तरिक अवस्थालाई जान्यो उसको लागि बाहिर मन्दिर पनि त्यति नै प्यारो, ध्यान गर्दाखेरि भित्री मन्दिर पनि उति नै प्यारो, बाहिरी आकाश पनि त्यति नै प्यारो, भित्री आकाश पनि उति नै प्यारो, बाहिरी ब्रह्माण्ड पनि उति नै प्यारो, भित्री ब्रह्माण्ड पनि उति नै प्यारो। उसको लागि सर्वत्र आनन्दै आनन्द हुन्छ, सर्वत्र प्रेमै प्रेम हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।